नमस्कार। दीपावलीको शुभकामना व्यक्त गर्दै दार्जिलिङ म्युनिसिपालिटीबाट म नगर पार्षद र विशेष हामी जनसाधारणमा एउटा सूचना सूचित गर्न गइरहेछौं, जो चाहिँ के हो भनेदेखिलाई अब फायरवर्क्स क्र्याकर्सहरू जति पनि छ है, त्यस सम्बन्धी हुनु त दीपावली भन्नुको साथसाथै एउटा उमङ्ग हर्षोल्लासको त्यौहार भएको हुनाले यो फायरवर्क क्र्याकर्सहरू धेरै मात्रामा हामी घरै पछि नै जलाउने गर्छौं। तर यसपालि एउटा गभर्नमेन्टको स्ट्रिक्चर आएको हुनाले गर्दाखेरि चाहिँ जताभावी हामीले पटेका बेच्नको लागि प्रतिबन्ध गरेको छ र ओन्ली जसकोमा चाहिँ एउटा ग्रीन फायरवर्क्स त्यसको लागि खाली अप्लाई गरेको हुन्छ या उसले उनीहरुकोमा लाइसेन्स हुन्छ, उनीहरुलाई हामी एकत्रित एक मुष्टमा जुडिनियस ग्राउन्डमा खाली बेच्ने अनुमति दिन्छौं उहाँहरुलाई पनि। अनि सर्वसाधारणलाई पनि हामी के अपील गर्न चाहन्छौं भनेदेखिलाई जताभावी तपाईहरुले पटेकाहरू बेच्नु या किनबेच यसमा अलिकति याद गरिदिनु। जसले पनि किन्नुहुन्छ तपाईहरु सबै गएर ग्रीन फायरवर्क्स स्टलमा गएर जिडिनेसमा गएर तपाईहरुले त्यहीबाट किन्न सक्नुहुनेछ। र खासै कुरा भन्नु पर्दाखेरि अब त्यौहारको टाइममा सानो सानो दोकानमा यसरी भारी मात्रामा यहाँ कहीँ पनि भेट्टायो भने हामी त प्रथम त दार्जिलिङ नगरपालिकाको तर्फबाट हामीले कानूनी कारबाही गर्ने नै छौं। तर पनि साथसाथै जनसाधारणको हितमा पनि कतै आगलागी भयो यस्तो भएको खण्डमा अब दार्जिलिङको मेन मुटु चोक बजारमा जहाँ यस्तो किसिमको अब फायर क्र्याकर्सहरू बेचबिखन गर्ने हाम्रो चलन छ, त्यहाँ धेरै नोक्सानी पनि हुन सक्छ र यो कुराहरूलाई हामीले अगावै अलिकति सावधानी बर्तेर चाहिँ योपालि हामी तपाईहरु समस्तमा जनतामा फेरि पनि अपील गर्न चाहन्छौं कि ग्रीन फायर जोन जहाँबाट छ या अथोराइज्ड फायर क्र्याकर विक्रेताहरू छ जसको पर्मिशन्समा तपाईको अल द फायरवर्क्स नर्म सेफ्टी इत्यादिहरूलाई पनि ध्यानमा राखेर नै गरेको हुन्छ। र त्यसले गर्दाखेरि सिलिगुडीमा पनि 3-4 जना जस्तो मात्रै लाइसेन्स होल्डरहरू छन्, लिगल लाइसेन्स होल्डरहरू छन्। कलकत्तामा पनि त्यसरी नै धेरै कम्ती मात्रामा लाइसेन्स हामीले, तर लाइसेन्स जसलाई पनि दिन्छौं उहाँहरूले पनि एउटा फायर नर्म्सहरू फलो गरेर चाहिँ बिक्री गर्ने हामी अनुमति दिन्छौं। र यसरी यदि कसैले चोरी छिपी बिक्री गर्दैछ त्यस्तो छ भने चाहिँ त्यसमा हामी अवश्य नगरपालिकाको नजर रहनेछ।